नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। सर्वोच्च अदालतलाई सडकबाट प्रभावित बनाउन खोजिएको भन्दै प्रधानमन्त्री ओलीको आपत्ति, स्वतन्त्र न्यायपालिकाको कदर गर्न आग्रह। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्ने नेपाली कंग्रेसका सभापति देउबाको भनाई, जुलुस निकालेर दबाव सिर्जना गर्न नहुनेमा जोड। देशभर पछिल्लो 24 घण्टामा 362 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु, 679 जना संक्रमण मुक्त। कृषिमा शर्त सहित ल्याउने वैदेशिक लगानीका विषयमा पनि पक्ष विपक्ष, सरकारको निर्णय कार्यान्वयनमा आए कृषि पेसामा आबद्ध 66 लाख कृषक प्रभावित हुने। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको पूर्व कप्तान पारस खड्का सहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा 20 देशका 400 बढी विदेशी खेलाडी परे। समाचार सुरु गरौं प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले एक दिन पनि तलमाथि नगरी निर्धारित मितिमै प्रतिनिधि सभाको निर्वाचन हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय युवा संघले आयोजना गरेको ताजा जनादेशको लागि घोषित मध्यावधि निर्वाचनको स्वागतमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी वर्ष वैशाख 17 गते र 27 गते नै निर्वाचन हुने बताउनु भएको हो। एक दिन पनि निर्वाचन तलमाथि नहुने भन्दै उहाँले कार्यकर्ताहरूलाई निर्वाचनको वातावरण सिर्जना गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूलाई लोकतन्त्र मास्न लागेको आरोप लगाइएको भन्दै लोकतन्त्र जोगाउन जेल भोगेर आएकोले निर्धारित मितिमै निर्वाचन गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन संवैधानिक भएको जिकिर गर्नुभयो। सर्वोच्च अदालतलाई सडकबाट प्रभावित गराउन खोजिएको भन्दै उहाँले स्वतन्त्र न्यायपालिकाको कदर गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सुहाउँदैन। उहाँहरूले बन्द गर्नु। स्वतन्त्र न्यायालयलाई लोकतन्त्रमा कदर गर्न सिक्नुपर्छ। स्वतन्त्र न्यायालयलाई कदर गर्न नजान्ने अनि लोकतन्त्र, न्याय संविधानका कुरा गर्ने, सडकबाट तपाईँ फैसला दिनुहुन्छ कि संवैधानिक परिषदबाट, संवैधानिक इजलासबाट? संविधानमा संवैधानिक इजलास छ। अहिले अति जान्ने सुन्ने अजासु भन्छ त्यस्ताहरू, अति जान्ने सुन्नेहरू केही निस्किएर संवैधानिक इजलासले हुँदैन भनेर, कुन संविधानले भन्यो तपाईँलाई संवैधानिक इजलासले हुँदैन भनेर? वास्तवमा उहाँहरूले जे भन्यो त्यही हुनुपर्ने, जुन इजलास भन्यो त्यही हुनुपर्ने, जे फैसला उहाँहरूले भन्नुहुन्छ त्यही फैसला गर्नुपर्ने हो भने अदालत किन चाहियो? अदालतै चाहिएन। उहाँहरूले भने अनुसारै हुनुपर्छ भने त अदालतै चाहियो। म भन्न चाहन्छु, सम्मानित स्वतन्त्र सम्मानित न्यायपालिकाको कदर गर्न सिकौँ, कदर गरेर जाउँ। कत्रो बिरालोले त म्याउ म्याउ गर्न सुहाउँछ, सिंह भएर गर्जिन सुहाउँछ। एउटा वकिलले सिंह भएर गर्जिएर वर्तमान सम्झिएर भविष्य सम्झिएर फैसला गर्नु भनेर न्यायाधीशलाई अर्थ्यो उपदेश दियो। धम्काएर
वर्तमान पनि सम्झिनु अरे, भविष्य पनि सम्झिनु अरे, अनि मात्रै फैसला गर्नु अरे। के गर्छन् तिनले न्यायालयको भविष्य? सरकार चलाउन उपयुक्त भएन, ताजा जनादेशका लागि जनताका बीचमा जान्छु भनिसकेपछि अर्को विकल्प छ संसदमा फेरि गर्छ, अर्को पकाउँछ। चुनाव हुन्छ, चुनाव वैशाख 17 गते 78 साल वैशाख 17 गते। प्रधानमन्त्री ओलीले देश र संविधानमाथि संकट नपरी स्वार्थी तत्त्वहरूको स्वार्थमा संकट परेको टिप्पणी गर्नुभयो। उहाँले सरकारलाई काम गर्न नदिने, संविधानको कार्यान्वयन हुन नदिने, संवैधानिक आयोगहरूलाई पूर्णता दिन नचाहने लगायतका विभिन्न अवरोधहरू सिर्जना गरिएका कारण देशमा बाँकी रहेको अवधिलाई खेर नफाल्न निर्वाचनमा जानुपर्छ भनी निर्वाचन घोषणा गरेको बताउनुभयो। अस्थिरताको बाटोमा लान खोज्ने, संविधान कार्यान्वयन हुन नदिने, विकासको गति अगाडि बढ्न नदिने, लोकतान्त्रिक संस्थाहरूलाई निकम्मा बनाउने, लोकतान्त्रिक प्रणालीलाई सुचारू ढङ्गले चल्न नदिने त्यस्ता शक्तिहरूका प्रयास प्रदेशसभा विघटन र नयाँ निर्वाचनको घोषणाबाट त्यस्ता शक्तिहरूका सपनाहरू चकनाचुर भएका छन्। त्यसकारण उनीहरू आत्तिएका छन्। तपाईँहरूले देख्नुभयो, भित्र पार्टीका केही नेताहरूले बर्बाद हुने भयो, समाप्त हुने भयो, पार्टी फुट्ने भयो, यहाँ भयो त्यहाँ भयो आदि इत्यादि हल्ला मचाउँछ। नजानेर होइन, उहाँहरूलाई सबै कुरा थाहा छ। आत्तिएर उनीहरू त्यस बिन्दुमा पुगे। मैले फेरि एकपल्ट उनीहरूलाई विश्वास गरेर अध्यादेशहरू फिर्ता लिए, फेरि हुन दिएनन् काम। यसपल्ट अध्यादेश जारी गरेर संवैधानिक आयोगहरूमा केही पदहरू, रिक्त पदहरू पूरा गर्ने काम गरे। सरकारलाई काम गर्न भरसक नदिने मैले त काम गरेको, यिनीहरूले खुट्टा समाउँदा समाउँदै अल्झाउँदै पाइलो सार्न नदिँदै बलजफ्ती अगाडि बढेर अहिलेसम्म जति काम भएको छ त्यो काम यिनीहरूको सहमतिमा होइन, असहमतिमा एक्लै अगाडि बढ्यो, एक्लै सरकार चलायो। तपाईँहरूले सुन्नुभयो होला, गर्नै नदिएपछि चलाउनु परेन, एक्लै चलाएको। पेलेर अगाडि बढ्यो भने बढ्नै नदिने त अनि बढ्नु परेन, पेलेर अगाडि बढ्यो। उहाँले चुनाव चिन्ह, पार्टीको लोगो लगायत पार्टीको आधिकारिकता अरूले दाबी गर्न नमिल्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो पार्टीलाई मधेस विरोधी भनी हल्ला चलाए पनि तराई मधेसको विकासमा दतचित्त भएर लागेको बताउनुभयो। तराईमा विकास निर्माणका काम धेरै भएको बताउँदै प्रधानमन्त्री ओलीले हिमाल, पहाड र तराई सबैतिर विकासको लहर ल्याई देशको विकास गर्ने उहाँको भनाइ छ। श्री देन जङ्गबहादुर भए कि के भए भन्ने ठानेर कहाँ अन्यत्रका आदेश तामेल गरेर काम हुन नदिने। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेकपा प्रचण्ड माधव समूह सम्पर्क समन्वय कमिटिद्वारा आयोजित भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्नुहुँदै वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओली हिटलर जस्तै तानाशाह भएको टिप्पणी गर्नुभएको हो। जर्मनीमा समाजवादी पार्टीबाट हिटलर जन्मिए जस्तै नेपालमा कम्युनिस्ट पार्टीबाट केपी ओली जन्मिएको खनालले बताउनुभयो। कहिलेकाहीँ पार्टीको गल्तीका कारण तानाशाहहरू जन्मिने गरेको र त्यसको विरुद्धमा फेरि सङ्घर्ष गर्दै जानु परेको उहाँले बताउनुभयो। वरिष्ठ नेता खनालले शुक्रबार धनगढीमा ओली समूहले गरेको सभालाई पञ्चभेलाको संज्ञा समेत दिनु भएको छ। विभिन्न 9 जिल्लाबाट बस रिजर्भ गरेर मान्छेहरूलाई पैसा दिएर गराइएको भेला 2046 साल अगाडि पञ्चहरूले गर्ने भेला जस्तै भएको बताउनुभयो। 2046 साल अगाडि पञ्चहरूले इतिहास मेटिएर गए जस्तै केही वर्षमै केपी ओलीको पनि अस्तित्व समाप्त हुने उहाँले बताउनु भएको छ। यो अन्तर्विरोधलाई राम्रो ढङ्गले हामीले फर्स्यौट गर्नुपर्छ। त्यो फर्स्यौट गर्ने कुराहरूमा हामीले दृढतापूर्वक अगाडि बढ्नुपर्छ भनेर उहाँले आफ्नो मत राख्नुभयो। म त्यो सम्झिरहेको छु। उहाँ अहिले चाहिँ त्यो पिलोतर्फ लाग्नुभएको छ, त्यो गुडतिर लाग्नुभएको छ, तर
उहाँ त्यो गुटमा लागे पनि फेरि फर्केर आउनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। फर्केर आउनुहोस्, कमेडे बादल मात्रै होइन, अरू सबै कमेडहरू जो अहिले भ्रममा परेर जानुभएको छ, केपी ओलीको दक्षिणपन्थी भड्काउका दिशामा भड्किएर जानुभएको छ, उहाँहरूलाई पार्टीमा फर्कनुहोस् भनेर हामी आह्वान गर्छौँ। मान्छेहरू देखाउने जुन कुराहरू भएको छ, केही त जनता भ्रममा परेर पनि जानुभएको छ, जनताको भ्रम बिस्तारै टुट्दै जान्छ। आगो उठेपछि आखिरमा पञ्चहरूको यो 30 वर्षको इतिहासै अहिले मेटिएर गएको छ। कार्यक्रममा नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री ओलीले चालेको असंवैधानिक प्रतिगामी कदम खारेज गरेर प्रतिनिधि सभा सुचारू गर्न नसके देशमा चुनाव पनि नहुने, संसद पनि नहुने र देश प्रतिगमनतर्फ जाने बताउनुभयो। त्यसैले पार्टीहरूबीच संयुक्त संघर्ष गर्नुपर्ने र संयुक्त संघर्ष हुन नसके समन्वय गरेर भए पनि आन्दोलन गर्नुपर्ने उहाँको भनाइ थियो। इतिहासमा पुर्खाहरूले सुन्दर देश सुम्पिएर गएको तर विभिन्न कालखण्डमा जन्मिने तानाशाहहरूका कारण देशमा समृद्धि आउन नसक्दा तिनै पुर्खा शहीद र आम नागरिकहरूलाई जवाफ दिने ठाउँ नरहेको पनि उहाँको भनाइ छ। अरू साना पार्टीहरूले पनि कार्यक्रम घोषणा गरेका छौँ, त्यसलाई समन्वय गर्दै संयुक्तको निम्ति हामी वातावरण बनाउने पहल गरिराखेका छौँ। तर मुख्य जिम्मा हामीले हुनुपर्छ। त्यस्तै गरी नागरिक समाजसँग अन्तर्क्रिया गरिराखेका छौँ। हामी सबै हिजो लोकतन्त्रको निम्ति सङ्घर्ष गर्ने नागरिक समाजका सबै अगुवाहरूलाई एक ठाउँमा राखेर हामीले अन्तर्क्रिया कार्यान्वयन गऱ्यौँ र सबैले भने अब यो केपी ओली सरकारको असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गर्नुको कुनै विकल्प छैन। वैज्ञानिक नगरी खेती हुने यही उत्पादन हुन्छ, जसको जलस्रोत यति छ एक थोपा खान नपाउने स्थिति छ पानी भने हाम्रो चाहिँ जल ऊर्जा होस्, सिँचाइ होस्, खाने पानी सबैलाई पुग्ने हामीसँग छ। त्यसपछि सक्छौँ हामी भनेर भन्यौँ। तर आज लोकतन्त्रको निम्ति लड्ने, लोकतन्त्र ल्याएर सामाजिक आर्थिक रूपान्तरण गर्छौँ र यो सुन्दर देशलाई, स्वाधीन देशलाई समुन्नत पनि बनाउँछौँ भनेर भन्ने, तर फेरि लोकतन्त्रका लुटेराहरू यही भित्रबाट जन्मनेर लोकतन्त्रको अपहरण गर्ने, फेरि प्रतिगमन हुने र फेरि प्रतिगमनको विरुद्ध सङ्घर्ष नै गर्ने। लोकतन्त्रको निम्ति लड्नेहरू भित्रैबाट लोकतन्त्रका लुटेराहरू जन्मने, लोकतन्त्रलाई अपहरण गर्ने र फेरि पनि प्रतिगमन हुने स्थितिको अन्त्य हुनै पर्ने नेता श्रेष्ठले बताउनुभयो। प्रतिगमनको खतराबाट देशलाई बचाउन सबैभन्दा पहिला राजनीतिलाई सफा गर्नुपर्ने उहाँको भनाइ छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसद विघटनको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित विरोध सभामा बोल्नुहुँदै सभापति देउवाले संसद विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकोले अदालतले जुन निर्णय गरे पनि मान्नुपर्ने बताउनु भएको हो। अदालतमा विचाराधीन मुद्दामा जुलुस निकालेर दबाव सिर्जना गर्न नहुने उहाँको भनाइ छ। जुलुसको आधारमा अदालतले निर्णय गर्ने नभई अदालतले विवेक पुर्याई संवैधानिक मूल्य र मान्यता अनुसार निर्णय गर्ने उहाँले बताउनुभयो। पद्धति हो एउटा मोटो आँखाले हेर्दाखेरि ओलीले प्रजातन्त्रको विरुद्धको कदम हो, यो संविधान विरुद्धको कदम हो भन्ने लाग्दछ। तर अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दा भएको हुनाले स्टेटहरू नदिकन चाहिने सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ। निर्वाचन भयो भने निर्वाचनमा जान नेपाली कांग्रेस तयार रहनुपर्ने उहाँले बताउनुभयो। जनतामा जाँदा केही नबिग्रने भन्दै सभापति देउवाले सर्वोच्च अदालत भन्दा ठूलो अदालत जनता भएकोले जनतामा जाने मौका आउँदा कांग्रेस भाग्न नहुने उहाँको भनाइ छ। देशमा कम्युनिस्ट शासनबाट मुक्ति पाउन र प्रजातन्त्रको रक्षाको लागि जनतामा जानुपर्ने उहाँले बताउनुभयो। विवेक पुर्याउने हो। 5-6 महिना चुनाव हुन्छ, चुनाव भएन भने 2 वर्षमा त हुन्छ। त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ। हामी 2 वर्ष पछाडि होस् कि 6 महिना पछाडि होस्, 5 महिना पछाडि होस्,
चुनावमा हामी जाने पार्टी हो। चुनावबाटै सरकार बनाउने, सरकार बदल्ने पार्टी देश हो, प्रजातान्त्रिक पद्धति हो। त्यस कारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ। चुनावको लागि सधैँ हामी चाहिँ कोसिस पनि गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। र गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुँदैछौँ। त्यस कारण मलाई के छ भनेदेखिलाई अदालतले चुनावको निर्णय गर्यो भने जेठको वैशाखको र वैशाख महिनाको निर्णय गर्यो भनेदेखिलाई चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था हुन सक्दछ। अदालतले निर्वाचनमा जाने निर्णय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराएनन् भने नेपाली जनताले ओलीलाई सडकबाटै हटाउन बाध्य हुने उहाँको भनाइ छ। निर्वाचन नगरे प्रधानमन्त्री ओलीलाई जनताले नेपालमै बस्न नदिने अवस्था बनाउन सक्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचन गराउने प्रतिबद्धता जनाएको भन्दै उहाँले निर्वाचन हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचनमा सबै राजनैतिक दलले भाग लिने पनि उहाँको भनाइ छ। खानेपानी तथा सरसफाई मन्त्री मणिचन्द्र थापाले पार्टीभित्रबाट प्रधानमन्त्रीमाथि कु गर्न खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्नुहुँदै मन्त्री थापाले नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्रबाट प्रधानमन्त्रीलाई हटाएर कु गर्न खोजिएपछि प्रधानमन्त्री ओलीले ताजा जनादेश लिनका लागि प्रतिनिधि सभा विघटन गर्नु परेको बताउनु भएको हो। देशलाई कुको बाटोमा जानबाट जोगाउन प्रधानमन्त्री ओलीले चुनावको बाटो रोज्नु भएकोले अब चुनावको विकल्प नभएको बताउनु भयो। मन्त्री थापाले आफू मन्त्री पद पाउनकै लागि प्रचण्डलाई धोका नदिएको समेत बताउनु भएको छ। उहाँले प्रधानमन्त्री ओलीलाई प्रचण्डले धोका दिएको समेत बताउनु भयो। आफूलाई मन्त्री बन्ने कुरा ठूलो नभएको तर देशलाई अस्थिरताबाट जोगाउन मन्त्री बनेको बताउनु भयो। प्रतिनिधि सभा विघटन सम्बन्धी कदम कानूनी भन्दा पनि राजनीतिक निर्णय भएको उहाँको भनाइ छ। राजनीतिक निर्णय गर्ने अधिकार लोकतन्त्रमा प्रधानमन्त्रीलाई हुने दाबी समेत उहाँले गर्नुभयो। प्रधानमन्त्रीलाई हुन्छ भन्ने हाम्रो मान्यता र देश चुनावतिर जान्छ, विश्लेषणहरू हुन सक्छ। अब त्यो के हुन्छ भन्ने कुरा त म अहिले भन्न सक्दैन, संसद कुनै स्तरमा हुँदैन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संविधानमाथि प्रहार हुँदा कांग्रेस चुप लागेर बस्न नसक्ने बताउनु भएको छ। नेपाली कांग्रेसले शनिबार काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्नुहुँदै नेता सिंहले प्रधानमन्त्रीले संविधानमाथि प्रहार गर्दा कांग्रेस चुप लागेर नबस्ने बताउनु भएको हो। असंवैधानिक कदम विरुद्धको विरोधका लागि कांग्रेसले विभिन्न चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरे अनुसार शनिबार देशका 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध र्याली र सभा भएको थियो। झण्डै 2/3 बहुमत प्राप्त नेकपाको सरकार असंवैधानिक बाटोतिर लागेको र प्रधानमन्त्रीले जबरजस्त रूपमा अधिकार दुरुपयोग गरेर प्रतिनिधि सभा भंग गरेको बताउनु भयो। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमले संविधानमाथि प्रहार भएको बताउनु हुँदै संविधान निर्माण गर्दा नै राजनीतिक स्थिरता दिन प्रधानमन्त्रीलाई प्रतिनिधि सभा भंग गर्ने अधिकार हटाइएको उल्लेख गर्दै नेता सिंहले संसदले सरकार दिन नसकेको खण्डमा मात्रै प्रतिनिधि सभा विघटन भई चुनावमा जानुपर्ने स्पष्ट व्यवस्था संविधानमा रहेको बताउनु भयो। कुरा के छ भन्दाखेरि यो अहिले यो झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार, यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार, यो सरकार यो खास गरेर यो संविधानको बाटोबाट हिँडिदिएको भए यो चाहिँ राम्रो हुन्थ्यो। तर संवैधानिक बाटो छोडेर असंवैधानिक बाटोतिर चाहिँ लागेको र आफूसँग अधिकार हुँदै नभएको अधिकार यो चाहिँ जुन जबरजस्त रूपमा दुरुपयोग गरेर यो व्यवस्थापिका संसदलाई भङ्ग गरेको छ, यो बिल्कुलै यो चाहिँ हामीहरूको नेतृत्वमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा जारी गरेको संविधान, यो संविधानलाई चाहिँ प्रहार गरेको कारणले गर्दाखेरि हामीहरूले यो असंवैधानिक भनेर किन भनिरहेका छौँ त भन्दाखेरि यो संविधान जारी गर्दाखेरि
दोस्रो संविधान सभामा हामीले यो चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान जारी गर्नुभन्दा अगाडि जुन छलफलको क्रममा यो नेपालको राजनीति यो चाहिँ स्थिरता दिनको लागि हामीले चाहिँ बढी त्यसमा चाहिँ ध्यान केन्द्रित गरेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। असंवैधानिक कदम चाल्ने प्रधानमन्त्रीले घोषणा गरेको चुनाव कुनै पनि तरिकाले हुन नसक्ने बताउनुभयो। 2/3 सरकार भन्ने तर संसदमा विश्वासको मत लिन नसक्ने सरकारले कसरी चुनावबाट जनताको मत लिन सक्छ भन्दै प्रश्न समेत गर्नुभयो। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार विशेष कार्यक्रम गरी मनाइएको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा शुरू भएको बागमती सफाई अभियानको हिजो पुस 25 गते शनिबार 400 हप्ता पुगेको हो। स्वच्छता हाम्रो पहिचान, सरसफाइमा मेरो योगदान नारा दिएर बागमती सफाई सुरु भएपछि अहिले बागमती सफा र दुर्गन्ध रहित बनेको छ। शनिबार फोहोर मैला व्यवस्थापन संघले बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा काठमाडौँको मिन भवनमा विशेष कार्यक्रम गरेको हो। कार्यक्रममा बागमती सफाई अभियन्ताहरूले नदीमा फोहोर फाल्न हुँदैन भन्ने जनचेतना फैलाउनु मुख्य कुरा भएको बताएका छन्। यस्तै सरकारले बागमती लगायत कुनै पनि नदीमा फोहोर फाल्ने, ढल मिसाउने काम गर्नेलाई कानूनी कारबाही हुने गरी कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा सहभागिता जनाउनु भएकी कलाकार मनिषा कोइरालाले सबै नागरिकहरूलाई बागमती सफाईमा लाग्न आग्रह गर्नुभयो। नदीमा मिसाइँदै आएको फोहोरलाई आधुनिक प्रविधिको प्रयोग गरी ऊर्जा उत्पादनमा लगाउने योजना सरकारले ल्याउनु पर्ने उहाँले बताउनुभयो। हामी सबैको त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ, एकजुट भएर गर्नुपर्छ। त्यसैले म अनुरोध गर्दछु, प्लिज आउनुहोस् मलाई सहयोग गर्नुहोस्। जस्तो कि उहाँहरूको कलाकार आनी छोइङ डोल्माले पनि शरीरलाई रक्त सञ्चारले सफा गरे जस्तै नदीलाई मानिसहरूले सफा गर्नुपर्ने बताउनुभयो। वातावरणीय हिसाबले पनि नदी सफा राख्नुपर्ने उहाँको भनाइ छ। कुनै पनि नदीमा ढल मिसाउने, प्लास्टिक फाल्ने, घरमा निस्कने फोहोर फाल्ने चलनको अन्त्य गर्नुपर्ने बताउनुभयो। मानिसहरूलाई कुनै पनि फोहोर नदीमा फाल्नु हुँदैन भन्ने शिक्षा दिनुपर्ने उहाँले बताउनु भएको छ। राज्यले पनि फोहोर तथा ढल नदीमा मिसाउन नहुने सम्बन्धमा छुट्टै कानून निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। गर्नै पर्छ, तर सफालाई सस्टेन गर्नलाई चाहिँ फोहोर गर्ने मान्छेहरूले नगर भन्ने खालको त्यो सजगता, त्यो सचेतना चाहिँ फैलाउनु पर्छ। राज्यले एउटा कानुन, एउटा व्यवस्था यस्तोरी स्थापना गरिदिए झन् राम्रो हुन्थ्यो, जसले गर्दाखेरि भोलि आएर यो खोला नालाहरू चाहिँ निरन्तर फोहोर नभइराखोस्। बागमती सफाईको 400 हप्ताको अवधिमा नदी संरक्षणका लागि सचेतना जगाउन तथा नदीमा फ्याँकिएको फोहोर हटाउन नागरिक स्तरबाट उल्लेख्य सहभागिता भएको छ। महाअभियानमा सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक अगुवाहरू, कलाकार, विद्यार्थी, विभिन्न संघ संस्थाहरू र जनप्रतिनिधिहरूको सहभागिता हुने गरेको छ। प्रत्येक शनिबार नागरिकहरू स्वतःस्फूर्त रूपमा बागमती सफाईमा जुटेपछि अहिले बागमती नदीबाट दुर्गन्ध हटेको छ भने नदीमा सफा पानी बग्न थालेको छ। यो अवधिमा नदी किनारामा बगैँचा निर्माण हुने, रुख रोप्ने लगायतका काम भएका छन्। बागमती नदीका विभिन्न ठाउँमा 26 वटा पार्क निर्माण गर्ने लक्ष्य राखिएको छ। नेपालमा शनिबार थप 362 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 4286 जनाको पीसीआर गरिएकोमा 203 पुरुष र 151 महिला गरी 362 जनामा नतिजा पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,64,521 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 679 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,57,928 पुगेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या
912 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल क्वारेन्टिनमा 212 जना रहेका छन् भने 4681 जना आइसोलेसनमा रहेका छन्। गण्डकी प्रदेशमा शनिबार थप 20 जनामा कोरोना संक्रमण देखिएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार कास्कीको पोखराका 19 जना र तनहुँको व्यास नगरपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पोखरा महानगरपालिकाको वडा नम्बर 3 का 1 जना पुरुष, वडा नम्बर 4 का 1 पुरुष, वडा नम्बर 5 का 1 जना पुरुष र 1 जना पुरुष, वडा नम्बर 7 का 1 जना पुरुष, वडा नम्बर 9 का 2 जना महिला, वडा नम्बर 10 का 1 जना महिला र 2 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। त्यसैगरी महानगरपालिकाको वडा नम्बर 11 का 1 जना महिला, वडा नम्बर 12 का 1 जना पुरुष, वडा नम्बर 13 का 1 जना पुरुष, वडा नम्बर 16 का 1 जना पुरुष, वडा नम्बर 17 का 2 जना महिला र 2 जना पुरुष तथा वडा नम्बर 32 का 1 जना महिलामा पनि कोरोना देखिएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 का 1 जना पुरुषमा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। शनिबारसम्म प्रदेशमा कोरोना संक्रमितको संख्या 14,942 पुगेको छ। पोखरामा कोरोना संक्रमित एक महिलाको शनिबार बिहान निधन भएको छ। कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 13 की 83 वर्षीय वृद्धाको उपचारको क्रममा शनिबार बिहान 6:21 मा निधन भएको थियो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयको अनुसार उहाँको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भएको थियो। उहाँलाई पुस 14 गते कोरोना संक्रमण पुष्टि भएको थियो। गण्डकीमा शनिबारसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 196 पुगेको छ। पोखरामा कोरोना संक्रमित एक महिलाको शनिबार बिहान निधन भएको छ। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। सरकारले हालै कृषिमा शर्त सहितको वैदेशिक लगानी ल्याउने निर्णयसँगै यसको पक्ष विपक्षमा बहस सुरु भएको छ। सरकारको उक्त निर्णय कानूनमा आए कृषि पेसामा लागेको झण्डै 66 लाख भन्दा बढी व्यक्ति प्रभावित हुने बताइएको छ। अर्काको जमिन भाडामा लिएर वा कुत गरेर तिरेर खेतीपाती अर्थात् पशुपालन गर्दै आएका किसान झनै मर्कामा पर्नेछन्। क्रमशः हरुवा, चरुवा र कृषि मजदुरबाट कृषक बन्न उद्यत भएका नेपाली किसानलाई सरकारको उक्त निर्णय हितकारी नहुने कृषि उद्यमी केदार पौडेलले बताउनुभयो। संघीय सरकारले जमिन जोत्नेलाई दिनुपर्छ भन्दै आएको छ। स्थानीय सरकारले शहर पलायन हुने र वर्षसम्म जमिन बाँझो राख्नेहरूको तथ्याङ्क संकलन गर्दैछ। कृषि गणना 2068 अनुसार झण्डै 10 लाख हेक्टर जमिन बाँझो रहेको उल्लेख छ। यसअघिका विभिन्न सरकारको चक्लाबन्दी, बाँझो जमिन राख्नेलाई कानूनी कार्यवाही, जमिन नहुनेलाई भूमि बैंकको अवधारणा अनुरूप खेतीयोग्य जमिनको वितरण, सहकारी, निजी र सरकारको संयुक्त प्रयासमा कृषिको आधुनिकीकरण, यान्त्रिकीकरण र व्यावसायिकीकरण मार्फत कृषिमा आत्मनिर्भरका थरी योजना अघि सारेका थिए। विभिन्न कार्यक्रमहरू पूर्ण रूपमा लागू हुन नपाउँदै 81 कृषिमा वैदेशिक लगानीको आह्वान गर्ने योजनाले नेपालका साना किसान प्रभावित भएका छन्। सरकारले डेरी उद्योग, पशुपक्षी, मत्स्य तथा मौरी पालन, फलफूल र तरकारी र कृषिका प्राथमिक उत्पादनसँगै सम्बन्धित व्यवसायमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई खुला गर्ने निर्णय नेपाल राजपत्रमा हालै प्रकाशित गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपालको किसान तथा उद्यमीले गर्न नसक्ने क्षेत्रमा मात्र विदेशी लगानी ल्याउन लागेको दावी गर्नुभएको छ। प्रदेश नम्बर 2 मा साहु मनाहजबाट चर्को ब्याजमा ऋण लिई वैदेशिक रोजगारीमा जाने बाध्यात्मक अवस्थाको अन्त्य गर्ने लक्ष्य लिई बिना धितो ऋण प्रवाहलाई प्रभावकारी बनाइएको छ। प्रदेश नम्बर 2 को सरकारले सिप विकास परियोजना, नेपाल एसबीआई बैंक र प्रभु विकास बैंक बीच भएको सम्झौता अनुरूप सो योजनालाई प्रभावकारी बनाएको हो। सो योजना अन्तर्गत सिप विकास परियोजनाको सहयोगमा वैदेशिक रोजगारीमा जाने युवाहरूलाई बिना धितो सहुलियत दरमा ऋण प्रवाह गरिँदै आएको छ। परियोजनाले प्रभु विकास बैंक मार्फत रौतहट, सप्तरी, सर्लाही, बारा र
पर्सा तथा नेपाल एसबीआई बैंकले सिराहा, धनुषा र महोत्तरीमा यस्तो सुविधा उपलब्ध गराउँदै आएको जनाएको छ। प्रारम्भमा वैदेशिक रोजगारीमा जानेलाई मात्र सो सुविधा उपलब्ध भएकोमा हाल जाने र फर्केकालाई समेत सो सुविधा उपलब्ध गराइएको छ। परियोजनाद्वारा धनुषा जिल्लाको लक्ष्य मिनियाको आप्रवासी बहुउद्देश्य सहकारी संस्थामा आयोजित ऋण प्रवाह प्रक्रिया, समस्या र समाधान विषयक छलफल कार्यक्रममा सो जानकारी दिएको हो। सो परियोजना अन्तर्गत वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई स्वरोजगार सम्बन्धी कार्य गर्न 3 लाख ऋण दिने निर्णय गरेको छ भने वैदेशिक रोजगारीमा जानेलाई 1,50,000 ऋण सुविधा उपलब्ध गराउँदै आएको छ। छलफल कार्यक्रममा नेपाल एसबीआई बैंक जनकपुरका प्रमुख दिपेन्द्र ठाकुर र परियोजनाका प्रदेश प्रमुख मोहम्मद साबिले बिना धितो ऋण प्रवाह सहजीकरण, सरकारको अवधारणा, दक्ष जनशक्ति उत्पादन सिपको उपादेयता बारे जानकारी गराउनु भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा 62 जना यात्रु बोकेको बोइङ 737 विमान दुर्घटना भएको छ। राजधानी जकार्ताबाट पश्चिमी कालिमान्तान प्रान्तका लागि 6 बालबालिका सहित 56 यात्रु र 6 जना चालक दलका सदस्य सहित उडेको उक्त विमान उडेको केही बेरमा नै समुद्रमा खसेर दुर्घटनाग्रस्त भएको हो। विमान समुद्रमा खसेको र केही यात्रु नै तैरिने प्रयास गरे पनि बचाउन नसकेको अधिकारीहरूले जनाएका छन्। विमान 1 मिनेटको अन्तरमा 10,000 फिट तल झरेको थियो। विमानस्थलबाट 20 किलोमिटर टाढा दुर्घटनामा परेको विमान भीषण वर्षाका कारण निर्धारित समयभन्दा आधा घण्टा ढिलो उडेको थियो। बोइङ 737-500 मोडलको उक्त विमान 27 वर्ष पुरानो हो। उड्डयन सुरक्षा रेकर्ड तुलनात्मक रूपमा कमजोर रहेको इन्डोनेसियाको विमान सेवाहरूलाई 1 दशक भन्दा बढी समयसम्म युरोपमा प्रतिबन्ध लगाइएको थियो। पोखरा न्युजमा पालो खेल समाचारको। पाकिस्तान क्रिकेट बोर्डले शनिबार ड्राफ्टमा सहभागी खेलाडीको नाम सार्वजनिक गरेको छ। सन् 2021 फेब्रुअरी 20 देखि 22 मार्चसम्म लाहोर र कराचीमा हुने भनिएको पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा 20 देशबाट 400 भन्दा बढी विदेशी खेलाडी परेका छन्। PSSले सार्वजनिक गरेको ड्राफ्टमा नेपालबाट प्लेटिनम क्याटेगोरीमा सन्दीप लामिछाने र सिल्भर क्याटेगोरीमा पारस सहित 9 खेलाडी परेका छन्। विदेशीको सिल्भर क्याटेगोरी ड्राफ्टमा परेका अन्य नेपाली खेलाडीमा उपकप्तान दिपेन्द्र सिंह एरी, ज्ञानेन्द्र मल्ल, करण केसी, कुशल मल्ल, पारस खड्का, अविनाश बोहरा, पवन सराफ, सुभाष खकुरेल र आसिफ शेख रहेका छन्। ब्यास 3 देउराली नगरमा अन्डर 14 फुटबल प्रतियोगिता सुरु भएको छ। स्थानीय रिभरसाइड युवा क्लबको आयोजनामा सुरु फुटबलको ब्यास नगरपालिकाका नगरसभा सदस्य एवं एन्फा तनहुका उपाध्यक्ष रबिन पौडेलले उद्घाटन गर्नु भएको छ। लागु औषध मुक्त युवा समाज निर्माण नाराका साथ सुरु प्रतियोगिता देउराली नगर खेल मैदानमा चलेको छ। खेलको उद्घाटन गर्दै प्रमुख अतिथि पौडेलले मादी तटमा बीच फुटबलको विकास गरी खेलकुद र पर्यटन सँगसँगै लैजान राष्ट्रिय खेलाडीहरूलाई अनुरोध गर्नुभयो। उहाँले खेलाडीहरूका लागु औषधि मुक्त युवा समाज निर्माण अभियानमा सबैले सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। रिभरसाइड युवा क्लबका प्रतियोगिता संयोजक एवं ए डिभिजन लीगका खेलाडी विश्व अधिकारीको सभापतित्वमा आयोजित उद्घाटन समारोहमा मनाङ मस्याङदी क्लबका खेलाडी विमल राणा, सङ्कटा क्लबका दिपेश आले, अर्डर क्लब भण्डाढेका प्रशिक्षक सुभाष तामाङ, अल स्टारका प्रशिक्षक विकास श्रेष्ठ लगायतले फुटबलको विकासमा सबै एकसाथ भएर लाग्नुपर्नेमा जोड दिएका छन्। अब पालो मौसम समाचारको। हाल देशको केही भूभागमा आंशिक बदली रही
रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र प्रदेश 2 मा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ भने राति प्रदेश नम्बर 1 मा आंशिक बदली रही अन्य भूभागहरूमा मौसम सामान्यतया सफा रहने महाशाखाले जनाएको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सर्वोच्च अदालतलाई सडकबाट प्रभावित बनाउन खोजिएको भन्दै प्रधानमन्त्री ओलीको आपत्ति, स्वतन्त्र न्यायपालिकाको कदर गर्न आग्रह। प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्ने नेपाली कंग्रेसका सभापति देउबाको भनाई, जुलुस निकालेर दबाव सिर्जना गर्न नहुनेमा जोड। देशभर पछिल्लो 24 घण्टामा 362 जनामा कोरोना संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु, 679 जना संक्रमण मुक्त। कृषिमा शर्त सहित ल्याउने वैदेशिक लगानीका विषयमा पनि पक्ष विपक्ष, सरकारको निर्णय कार्यान्वयनमा आए कृषि पेसामा आबद्ध 66 लाख कृषक प्रभावित हुने। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का सहित 10 खेलाडी पाकिस्तान सुपर लिगको ड्राफ्टमा 20 देशका 400 बढी विदेशी खेलाडी परे। हवस् त अहिलेलाई पोखरा न्यूज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।